हामी चाहिँ जाँदैछौँ कहाँ छौँ हामी झर्ना जाँदैछौँ हामी झर्ना जाँदैछौँ चिसेनी झर्ना अनि हाइकिङ पनि हो यो चाहिँ होइन अनि हाइकिङ आउटफिट यस्तो छ ड्रेस अनि चप्पल यता पनि चप्पल छ चलो दोस्तों आ जाओ इधर से सकिन्छ ये एल्सा जी कम ऑन ताली खोइ त लड्नु भयो क्या हो चलो ल फाइनली हामी चाहिँ अब यो बाटोबाट हिँडेर यहाँ पुग्छौँ है ल हामी यति के आएको थियौँ रेस्ट गर्न बस्यौँ हामी के झुका झुका आ जाओ दोस्त ल ये झर्नामा पानी रहेछ साथीहरू आवाज आइरहेछ पानीको यहाँसम्मै हामी जाँदैछौँ अनि यहाँ चाहिँ हामी सबैलाई एक एकचोटि जुका लागिसकेको छ मलाई चाहिँ 2 चोटि लाग्यो ये यता छ पानी चलो साथीहरू यहाँ चाहिँ झर्ना यस्तो छ देखिरहेको रहेछ यहाँदेखि माथिदेखि हेरौँ पानीमा भीग्दै है देखो ये झर्ना चलो ए झर्ना चाहिँ यस्तो छ रमाइलो गर्नुपर्छ हामीले झर्नाबाट फर्किन लागेको यहाँ चाहिँ एकजना बाँदर छ जुन चाहिँ यस्तो मजाले स्विङ गरिरहेछ बाँदरको अनुहार यस्तो छ यहाँ छ झर्ना खोइ त झर्ना देखिएको छैन यहाँ छ झर्ना उहाँको चाहिँ चस्मा हराएको छ चस्मा झरेको छ यहाँदेखि आज कसरी लाने होला चस्मा ए हामी चाहिँ अब जाँदैछौँ एल्साजीको चस्मा छैन क्यामेरामा देखिराख्नु भएको छ नि होइन यो कति हो यो एउटा यो क्यामेरामा चाहिँ देखाएको छैन यता चाहिँ 5 वटा यो कति हो चप्पलको हालत यस्तो छ यता चाहिँ 1 घन्टा पछाडि बुझ्नु है ठ्याक्कै 1 घन्टा पछाडि बुझेर हाँस्नु भयो ल हामी चाहिँ यो बाटोदेखि आउँदै थियौँ आउँदै यहाँ चाहिँ यस्तो रहेछ अनि सबैजना एक साइडमा बिजी छौँ हामी म चाहिँ यो गरिरहेको छु दिनचाची कहाँ पुगेर लाग्नु भयो मैले सोचेँ यो चाहिँ किन राखेको लन्डन पुग्न लाग्नु भयो ट्यालेन्ट भएको नि हाम्रो साथीहरू
गल्यो नि त अब के गर्नु गलियो त बस्नु गर्नु नि जहाँ भेट्यो त्यही बस्यो नि होइन जङ्गलीहरू जङ्गल भइसक्यो हो माथिको पानी चाहिँ कहाँ आएको होला है धाराको पानी कान्छी नानी धाराको पानी खानु हेर्नु यहाँ पानी यसको लागि पानी चाहियो अरे है ओइलाइसक्यो होइन यो अनि यो प्लान्टको लागि पानी चाहियो भनेर एक्सप्रेस हान्दा चाहिँ कुनै बेला बोले त्यस्तो भन्यो तर होइन बिरुवाको पनि टेक केयर गर्नुपर्छ हामीले बिरुवालाई माया गर्नुपर्छ सधैँ यसरी फ्लाइङ किस दिनुपर्छ माया गर्नुपर्छ ठुलो हुन्छ एउटा फुल हुन्छ फुल हाम्रै लागि काम लाग्छ हाम्रै घर सजाउनलाई काम लाग्छ खानेकुरा यो त झन् 70 जीवन होइन यसले झन् दुःख पनि थाहा छ नि यसको टेक केयर गर्नु परेन त मलाई चाहिँ दिएन नि दुईजनाले के अरे ल्याएछन् होइन मलाई चाहिँ नदिगर्ने नि त सिउ लिएर बाहिरमा त बिच छ बाटोमा के साथी भन्दा घरबाट तानेका मलाई अहिले बिच बाटोमा बाहिर टेकिया दियो अब मलाई हुँदा हुँदा त्यस्तो सुविधा छ यहाँ आमा खानेपानी त हेर मस्त छ यहाँ खानेपानी नै हो नि होइन खानेपानी नै हो गिलास पनि राखिदिएको छ फिल्टर राख्नु भनेको त ल हेर्नुहोस् कस्तो घर हो होइन तपाईँ धेरै दयालु हुँदो रहेछ तपाईँलाई कुनै बेला फ्युचरमा केही चाहियो भने मलाई भन्नु होला यस्तो मुख पनि हुन्छ फ्युचरमा फेरि भेट यस्तो अल्छी नमानौँ त घाम चर्क्यो भन्दैमा हेर्नु उनीहरूको को तल छ घर ल आएँ मेरो त माथि नै थियो नि म भित्र बाटो हिँड्नुपर्छ नि त मलाई कस्तो अल्छी लाग्छ होला अब यहाँ चाहिँ सक्खरको खोजी हुँदैछ हुन्छ हुन्छ हामी चाहिँ आइसक्यौँ फर्किँदा चाहिँ एकदमै झ्याउ लाग्ने रहेछौँ त्यहाँदेखि त रमाइलो भएको थियो है फर्किँदा चाहिँ एकदमै झ्याउ लाग्ने रहेछ त्यही नि पानी परिरहेछ यस्तो हामी चाहिँ होइन अहिले हाइकिङबाट आएर एकछिन बसेको थियौँ अनि मेरो चाहिँ डान्स क्लास जानुपर्ने थियो अनि घर जानुपर्ने थियो अनि जाने बेलामा चाहिँ ठ्याक्क यस्तो मजाले पानी पर्यो यस्तो मजाले पानी पर्यो हामी एउटा छातामा छौँ हामी लिटरली एउटा छातामा छौँ यता आधी मान्छे भिजिसक्यो यता आधी मान्छे भिजिसक्यो है अनि पानी चाहिँ यस्तो मजाले परिरहेछ ए भगवान् पानी आइरहेछ छाता देख्यो भित्र सरी एउटा मात्र छाता पर्छ हामी आउने क्रममा चाहिँ उहाँ यत्रो भिज्नु भएको रहेछ तर मैले याद पनि गरेको थिइनँ मलाई यादै भएको थिएन तर यहाँ कस्तो भिज्नु भएछ माइन्ड